newsstand operator assigns the probabilities to the demand for the 5 magazine as follows. है यहाँ चाहिँ हामीलाई question number 10. Okay, question number 10. A newsstand operator assigns the probabilities to the demand for the 5 magazine as follows. Okay, यहाँ चाहिँ एउटा न्यूज स्ट्यान्ड अपरेटरले प्रोबेबिलिटी असाइन गरेको छ है, प्रोबेबिलिटी असाइन गरेको छ 5 म्यागजिनलाई। यहाँ चाहिँ प्रोबेबिलिटी कस्तो छ भने इभेन्टमा डेली डिमान्ड कपी 10 कपी आउने प्रोबेबिलिटी, 10 कपीको डिमान्ड आउने प्रोबेबिलिटी 0.10, 11 कपीको डिमान्ड आउने प्रोबेबिलिटी 0.15, ओके 12 को डिमान्ड आउने 0.20, 13 को डिमान्ड आउने 0.25, 14 को डिमान्ड आउने 0.30। अब यसमा एन इश्यू सेल्स फर आरएस 50, ओके सेल्स एन्ड इश्यू सेल्स फर आरएस 50 एन्ड कस्ट आरएस 30 भनेपछि बुझिसक्नुभयो। यसमा सेलिङ प्राइस भनेको आरएस 50 हुन्छ, कस्ट प्राइस भनेको 30 हुन्छ। इफ द अपरेटर क्यानट रिटर्न अनसोल्ड कपिज, अब अनसोल्ड कपिजलाई रिटर्न गर्न सक्दैन भनेपछि साल्भेज भ्यालु 0 हुन्छ। हाउ मेनी कपिज शुड बी अर्डर्ड, अब उसले कति चाहिँ कपिज अफ न्यूजपेपर म्यागजिन उसले अर्डर गर्नु पर्ला। त्यो त अब जुनमा एक्सपेक्टेड प्रफिट बढी हुन्छ त्यति नै कपी के गर्नुपर्छ त अर्डर गर्नुपर्छ भन्ने कुरा हामीले पछि क्याल्कुलेसनबाट थाहा पाउँछौँ। अल्सो कम्प्युट एक्सपेक्टेड प्रफिट विथ पर्फेक्ट इन्फर्मेसन, यो पनि ओके लेटर अन विल डु, यो क्याल्कुलेसनमा हामीले थाहा पाउनुहुन्छ यो इपिपिआई भनेको के हो भन्ने कुरा। ओके एक्सपेक्टेड प्रफिट विथ पर्फेक्ट इन्फर्मेसन भनेको यो चाहिँ प्रफिट एक्सपेक्ट गर्ने जहाँ चाहिँ इन्फर्मेसन पर्फेक्ट छ है त, हामीलाई कम्प्लिट इन्फर्मेसन छ र हामीले प्रफिट कति एक्सपेक्ट गर्न मिल्छ। ओके दैट वन अल्सो वी क्यान फाइन्ड। एन्ड एक्सपेक्टेड भ्यालु अफ पर्फेक्ट इन्फर्मेसन, र यो पर्फेक्ट इन्फर्मेसनको एक्सपेक्टेड भ्यालु कति हुन्छ दैट अल्सो विल फाइन्ड लेटर अन। त्यो हामीसँग फर्मुला छँदैछ, विल फाइन्ड विथ द हेल्प अफ फर्मुला। एन्ड इन्टरप्रेट भनेको छ त्यसलाई हामीले के पनि गर्नु छ, इन्टरप्रेट पनि गर्नु छ। ओके त्यसको हामीले व्याख्या विश्लेषण पनि गर्नुपर्ने छ भनेर बुझ्नु होला है। ओके नाउ नेक्स्ट लेट्स स्टार्ट। अब यसमा हामीलाई के छ त, हामीले डिफरेन्ट छैन, हाम्रो सुरुमा चाहिँ हामीले के गर्नुपर्ने छ त, अब कस्ट प्राइस सेलिङ प्राइस नै लेख्दै जाने हो। कस्ट प्राइस लेख्नु पर्यो, सेलिङ प्राइस लेख्नु पर्यो। ओके सो लेट्स सल्भ, यसलाई हामी अब सल्भ गरिहालौँ। गिभन के छ, ओके फर्स्ट अफ अल कस्ट प्राइस अफ म्यागजिन, ओके कस्ट प्राइस अफ म्यागजिन भनेको दैट इज सीपी। ओके कस्ट प्राइस अफ म्यागजिन भनेको सीपी हो। त्यो कस्ट प्राइस अफ म्यागजिन भनेको कहाँ छ त, आरएस 30। ओके दैट इज गिवन हियर आरएस 30। कस्ट प्राइस अफ म्यागजिन इज आरएस 30। सेलिङ प्राइस अफ म्यागजिन दैट इज अल्सो गिवन सेलिङ प्राइस अफ म्यागजिन। ओके सेलिङ प्राइस अफ म्यागजिन दैट इज एसपी। एसपी इज अल्सो गिवन, एसपी इज गिवन हियर आरएस 50। ओके सो इफ वी नो हियर कस्ट प्राइस एन्ड सेलिङ प्राइस, अब हामीलाई कस्ट प्राइस र सेलिङ प्राइस थाहा भयो भने व्हाट वी क्यान फाइन्ड हियर, मार्जिनल प्रफिट थाहा भइहाल्छ। ओके देयरफोर मार्जिनल प्रफिट, लेट्स राइट हियर मार्जिनल प्रफिट वी क्यान फाइन्ड। मार्जिनल प्रफिट भनेको दैट इज एमपी, एमपी इज इक्वल्स टु एसपी माइनस सीपी। ओके सो यसमा एसपी भनेको आरएस 50 माइनस आरएस 30। ओके वी गट हियर मार्जिनल प्रफिट आरएस 20। ल मार्जिनल प्रफिट कति आयो त, आरएस 20। अब यसमा साल्भेज भ्यालु गिभन 0 छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। कहाँबाट थाहा भयो, सिन्स द अपरेटर क्यानट अनसोल्ड कपिज। ओके अनसोल्ड कपिजहरु रिटर्न गर्न सक्दैन। सिन्स द अपरेटर क्यानट रिटर्न अनसोल्ड कपिज, यसको मिनिङ के हो त, अपरेटर क्यानट रिटर्न अनसोल्ड कपिज है, अपरेटर क्यानट रिटर्न अनसोल्ड कपिज। सो साल्भेज भ्यालु एसबी इज इक्वल्स टु 0। ओके अब यो 0 छ भने मार्जिनल लस। ओके देयरफोर मार्जिनल लस वी क्यान क्याल्कुलेट हियर। मार्जिनल लस भनेको एमएल, एमएल भनेको तपाईलाई थाहा छँदैछ सीपी माइनस एसबी। ओके कस्ट प्राइस माइनस साल्भेज भ्यालु। ल हेर्नु होला कस्ट प्राइस भनेको हाम्रो कति छ, कस्ट प्राइस भनेको आरएस 30 माइनस आरएस साल्भेज भ्यालु त 0 हो, त्यही भएर हाम्रो आरएस 30 इज द मार्जिनल लस। ओके
ल मार्जिनल लस पनि आइसक्यो अब फर द कन्स्ट्रक्सन अफ पे अफ टेबल ओके फर द कन्स्ट्रक्सन अफ पे अफ or for the calculation of payoff को calculation को लागि हामीसँग दुईटा कन्डिसन छ when के हो त demand is greater than or equals to stock यो भएको बेलामा payoff भनेको के हुन्छ त payoff is equals to MP into sold quantities ओके यो हामीले धेरै पटक फर्मुला लेखिसकेका छौं MP into sold quantities. So what is MP? भनेको marginal profit हो त्यो भनेको 20 into sold quantities 20 into sold quantities okay 20 into sold quantities हो यसरी चाहिँ हामीले यो एउटा कन्डिसन भयो this is one condition है एउटा कन्डिसन यो भयो हाम्रो अर्को कन्डिसन के छ demand is less than condition भयो second condition is when demand is less than stock यो बेलामा पे अफ भनेको के हुन्छ त पे अफ इज इक्वल्स टु MP into sold quantities minus ML into unsold quantities okay MP into sold quantities minus ML into unsold quantities यो भनेको अब MP भनेको त तपाईलाई थाहा छ मार्जिनल प्रॉफिट भनेको 20 into sold quantities MP into sold quantities भनेको MP भनेको कति छ त what is MP here MP is 20 into sold quantities minus ML भनेको चाहिँ 30 छ 30 into हाम्रो S minus D भनेको stock minus demand हो है stock minus demand in this way we can calculate here हामीले अब पे अफ टेबल बनाउन सक्छौं त्यो भन्दा अगाडि अब हामीले के लेख्नु पर्यो स्टेट अफ नेचर कति हुन्छ on the basis of past historical record अघि हामीले टेबलमा देखाएको थियौ त्यहाँ चाहिँ हाम्रो के थियो त डिमान्ड 10 देखि 14 सम्म थियो स्टक पनि 10 देखि 14 नै राख्नु पर्यो ओके सो विल राइट हियर on the basis of past historical record okay on the basis of past historical record the newsstand operator okay the newsstand operator cannot sold okay cannot more than कति थियो 14 copies है यति कपिजहरु चाहिँ उले सेल गर्न सक्दैन भन्नाको अर्थ लेस देन 10 भन्दा कम पनि सेल गर्न सक्दैन र 14 भन्दा बढी पनि सेल गर्न सक्दैन भन्न खोजेको है त ओके on the basis of past historical record okay on the basis of past historical record the newsstand operator cannot sell less than 10 copies and more than 14 copies त्यसो भए so stock alternatives are stock alternatives हरु के हुन्छ त S1 भनेको 10 त्यसपछि S2 भनेको 11 ओके त्यसपछि हेर्दै जानु होला हाम्रो S3 भनेको चाहिँ 12 S4 भनेको चाहिँ 13 र हाम्रो कहाँसम्म हुन्छ S5 okay and S5 okay and S5 is equals to 14 10 देखि सुरु छ हेर्नु होला 10 देखि सुरु छ S1 भनेको 10 S2 भनेको 11 S3 भनेको 12 S4 भनेको 13 र S5 भनेको 14 यसरी हामीले हाम्रो stock alternatives हरु यसरी हुन्छ भने similarly the state of nature or demand similarly त्यसरी नै हेर्ने हो भने हामीले similarly the state of nature or demand similarly the state will not be less than 10 copies and more than
and more than 14 copies. Okay, यो पनि हो. Similarly, the state of nature or demand will not be less than 10 copies and more than 14 copies. यो पनि थाहा छँदैछ. So state of nature are. So state of nature are. So state of nature. So state of nature are. Okay. अब यसको state of nature हरु के हुन्छ त? Demand D1 is equals to 10, D2 is equals to 11, D3 is equals to 12. Okay, D4 is equals to 13 र D5 is equals to D5 भनेको 15 sorry 14 है. D5 भनेको 14. So D5 भनेको हाम्रो यसरी चाहिँ 14 सम्म हेर्नुलाई D5 भनेको up to 14. ल यसरी हाम्रो similarly the state of nature or demand will not be less than 10 copies. 10 copies भन्दा तल demand हुँदैन र more than 14 copies भन्दा बढी पनि demand हुँदैन. So state of nature are D1 10, D2 11, D3 12, D4 13 र D5 14. Okay, so now construction of payoff table है. अब हामीले चाहिँ construction of payoff table बनाउनु पर्यो. त्यसपछि हामीले क्याल्कुलेसनहरु धेरै बाँकी छ हेरौं. So construction of payoff table. Construction of payoff table. Okay, so if you know the marginal profit, marginal loss, okay, we can easily construct a payoff table. Okay, so let's construct here payoff table. And what payoff table we are going to construct here? As I mean, expected payoff table we are going to construct. Expected payoff table. Okay, expected payoff table. Okay, so now let's make here expected payoff table, and you know how to make the payoff table. Okay, yeah, कसरी payoff table बनाउने भन्ने कुरा त थाहा छँदैछ. We have studied, okay, many more times. We have already done that payoff table. यहाँ चाहिँ हाम्रो अलिकति फरक के छ भने हामीले conditional payoff पनि लेख्नु पर्ने छ, probability पनि इन्क्लुड गर्नु पर्ने छ, र लास्ट कोलममा expected profit in RS or EMB. Okay, that one also we have to write. Okay, so we need here many more columns, and धेरै columns हरु चाहिन्छ. For that, let's write here. यहाँ चाहिँ हामीले we'll write here in the column we are going to write here states stocks alternatives. Okay, we'll write here stocks alternatives, and here in the row form we are going to write here states of nature. हामीले states of nature लेख्दै छौं. Okay, for that just to write here अब हामीले यहाँ चाहिँ के लेख्नु पर्ने छ भन्दाखेरि state of nature. Okay, let's make here like this line here so that we can make here the payoff table. Okay, here we have to just write here state of nature. यहाँ चाहिँ हामीले state of nature we are going to write state of nature. Okay, here it is state of nature, and in here we'll write stock alternatives. Stock alternatives. Okay, stock alternatives we have to write here in the column form. State of nature we are going to write in the row form. Okay, यसमा चाहिँ हाम्रो first in the first column we'll write here conditional payoff. Okay, conditional payoff. Okay, let's write here conditional payoff. Our conditional payoff ma हामीले probability. Okay, here in the second row we are going to write here probability. र third ma चाहिँ we are going to write here okay state of nature. That means demand. Right? State of nature भनेको what we are going to write here demand. So let's write here. हामीसँग probability हरु के छ? Okay, so first probability is P1 is equals to 0.10. Okay, this you can see in the question. Right? Question बाटै हामीले लेखिरहेको छौं. P1 भनेको 0.10, P2 भनेको P2 means 0.15. Okay, P2 is 0.15. So we can write here 0.15. P3 is given here. हामीलाई P3 के given छ त? P3 is 0.20. Okay, P3 is 0.20, and then we can write here P4. P4 is equals to 0.25. Okay, this is 0.25, and then P5 is equals to what is given here? P5 0.30.
Okay, P5 is 0.30, and in the last column, what we have to write here? In the last column, we are going to write here expected profit. Okay, this one is 0.30, and here in the last column, we are going to write here expected profit. Okay, P5 is 0.30. Okay, so you can see here P5 is 0.30. So this is expected profit. Expected profit. Okay, this is expected profit, or we can write expected monetary value. Okay, your expected profit भनेको directly in RS मा हुन्छ है, rupees मा हुन्छ. Okay, if it is given in rupees, then expected profit भनेको that is in rupees. So in this way, P1, P2, P3, P4, P5. Okay, after writing this, let's write here D1. Okay, demand 1 भनेको 10 छ यसमा. In this question is 12, D4 is 13, and D5 is 14. Okay, so in this way we can write the states of nature. Demand भनेको चाहिँ states of nature हो है, त्यही भएर हामीले demand लाई यसरी we are writing here in the third row मा यसरी लेख्यौं. अब हामीले we are going to write here stock alternatives. पनि कति हुन्छ त 10 नै हुन्छ. Okay, then 11 हुन्छ, S2 भनेको, S3 भनेको it is 12. Okay, then S4 is 13, then S5 is 14. Okay, up to here we have to write. अब यो क्वेशन मा चाहिँ हामीलाई के हुन्छ त, डिमान्ड भनेको 10, 11, 12, 13, 14 छ भने स्टक पनि हामीले त्यसरी नै राख्नु पर्यो. त्यही भएर we have to write here stock 10, 11, 12, 13, 14. Okay, in this way we have to write here stock. Okay, stock र demand, now you know that stock 10, okay, stock 11, 12, 13, 14 हुँदाखेरि हाम्रो डिमान्ड के छ त 10, 11, 12, 13, 14 नै छ. Now we are going to fill up the main body part of this payoff table, expected payoff table. Okay, so now let's fill up it. अब यो fill up गर्ने तरिका, you know that. Okay, marginal profit is 20. Okay, we have already written here marginal profit is 20. हामीले क्याल्कुलेट गरि नै सक्यौ. marginal profit भनेको 20 छ र यहाँ डिमान्ड 10 हुँदाखेरि स्टक 10 छ भने यो डायगोनल we are going to fill up first है. हामीले पे अफ टेबल को डायगोनल पहिला फिल अप गर्दै छौं. यो डायगोनल मा what you can see here, यो डायगोनल मा हेर्दाखेरि यो 10 डिमान्ड छ, 10 स्टक छ भने all will be sold है त. सबै के हुन्छ त, हामी सबै सेल गर्न सकिन्छ. that means 10 क्वान्टिटिज मै सेल हुन्छ. यो म्यागजिन हो, नम्बर अफ म्यागजिन 10 नै सेल हुन्छ भनेको अर्थ यो भनेको प्रोबेबिलिटी. ओके, यो भनेको चाहिँ के हो भने मार्जिनल प्रॉफिट सँग मल्टिप्लाई गर्नु पर्यो. यो P11 फाइन्ड आउट गर्न, ओके, P22, P33, P44, P55. ओके, यो पे अफ फाइन्ड आउट गर्न के गर्नु पर्यो त, हामीलाई सिम्पली यो डिमान्ड र स्टक नम्बर एउटै भएको हुनाले, डिमान्ड र स्टक को नम्बर एउटै भएको हुनाले what we have to do here, we have to find the payoff just by multiplying marginal profit with sold quantities. र यो केसमा चाहिँ sold quantities, ओके, यो केसमा चाहिँ sold quantities भनेको कति हुन्छ त, यो कोलममा या यो, ओके, एक्ज्याक्टली इन दिस पोजिसनमा हेर्ने हो भने 10 के छ त, डिमान्ड 10 स्टक छ भने सोल्ड क्वान्टिटी पनि 10 हुन्छ. यसमा 11 छ, 11 नै सोल्ड क्वान्टिटी हुन्छ. 12 छ, 12 नै सोल्ड क्वान्टिटी हुन्छ. 13 छ, 13 नै सोल्ड क्वान्टिटी हुन्छ. र 14 हुँदा 14 नै सोल्ड क्वान्टिटी हुन्छ. त्यही भएर मार्जिनल प्रॉफिट इन्टु सोल्ड क्वान्टिटी गर्नु पर्यो है त. मार्जिनल प्रॉफिट भनेको 20 इन्टु 10 भनेको 200. ओके, 20 इन्टु 11 भनेको 220. 20 इन्टु 12 भनेको 240. 20 इन्टु 13 भनेको 260. Okay, 20 into 14 भनेको 280. In this way, first of all, we could fill up here the diagonal. Diagonal fill up गर्नु भनेकै, now we can easily fill up other parts. Okay, below the diagonal. Diagonal भन्दा तलको part fill up गर्नु पर्ने भने simply what we have to do? Simply we have to subtract here marginal loss है त. Marginal loss लाई each and every step मा subtract गर्दै जाने र diagonal भन्दा माथिको fill up गर्नु छ भने we have to simply subtract marginal profit each and every step.
ओके इच एन्ड एभ्री स्टेपमा सबट्र्याक्ट गर्दै जाने जस्तो 200 बाट हामीले अब मार्जिनल लस भनेको कति छ त मार्जिनल लस इज 30 so 200 minus 30 is 170 170 minus 30 is 140 140 minus 30 is 110 okay 110 minus 30 is 80 okay so we fill up here first column okay second column हामीले डायगोनल भन्दा जस्ट बिलो इच स्टेपमा मार्जिनल लसलाई सबट्र्याक्ट गर्दै जाने 220 minus 30 190 190 minus 30 160 160 minus 30 130 okay so 240 बाट पनि हामीले मार्जिनल लसलाई सबट्र्याक्ट गर्दै जाउँ we'll get here 210 minus 30 गर्दा 180 okay 260 बाट पनि हामीले सबट्र्याक्ट गर्दै गयौं भने minus 30 230 will get okay now we have filled up here the main body part below the diagonal भन्दा हामीले त जस्ट above the diagonal भन्दा माथि फिल अप गर्नु छ भने मार्जिनल प्रॉफिट लाई माइनस गर्दै जाने है त 220 minus 20 भनेको 200 240 minus 20 भनेको 220 220 minus 20 भनेको 200 okay 260 minus 20 240 240 minus 20 220 220 minus 20 200 okay 280 minus 20 260 260 minus 20 240 240 minus 20 220 220 minus 20 200 okay in this way we have filled up this payoff table expected payoff table ma अब हामीले simply expected profit or EMB को value find out गर्नु छ okay to find that यहाँ expected profit or EMB को value find out गर्न what we should know here okay look at here expected profit or यसलाई हामी के भन्छौं त EMB find out गर्नु छ भने simply summation payoff into probabilities okay this formula you should know okay यो फर्मुला थाहा हुनु पर्यो okay EMB भनेको summation payoff into probability अब payoff र probability को प्रोडक्ट फाइन्ड आउट गर्ने सबैलाई सम गर्दिने त्यो भनेको जस्ट फर्स्ट रो को लागि हेरौं है त यसको लागि हेरौं यसको चाहिँ हामीसँग के छ त पे अफ भनेको 200 छ 200 इन्टु प्रोबेबिलिटी भनेको 0.10 ओके सिम्पली आई एम गोइङ टु गिभ यु वन एक्जाम्पल हियर हाम्रो यहाँ 200 छ 200 पे अफ हो इन्टु प्रोबेबिलिटी भनेको 0.10 देन प्लस फेरि अर्को यसमा हेरौं 200 इन्टु 0.15 200 इन्टु 0.15 then plus 200 into 0.20 200 into 0.20 okay 200 into 0.20 and not lie 200 into 0.20 then plus here is my 200 into 0.25 200 into 0.25 okay then plus 200 into 0.30 200 into 0.30 अब यो त हामीलाई के थाहा छ सबै प्रोबेबिलिटी को सम 1 हुन्छ अनि यो त सिम्पली 1 ले 200 सँग मल्टिप्लाई गरेको जस्तो हो त्यही भएर यसको आन्सर त डाइरेक्टली वी क्यान राइट हियर 200 नै हुन्छ भन्ने थाहा भइसक्यो है किन भन्दा 0.10 0.15 0.20 0.25 0.30 को सम 1 हुन्छ 1 into 200 भने 200 हुन्छ है त ओके यसरी नै हामी सबै इच एन्ड एभ्री रो को लागि त्यसरी फाइन्ड आउट गर्दै जान्छौं है इच एन्ड एभ्री रो को लागि we are going to find in that way ल यो 200 त यहाँ त हाम्रो कति आयो त 200 okay now let's multiply here 170 into 0.10 plus 220 into 0.15 plus 220 into 0.20 plus 220 into 0.25 plus 220 into 0.30 हो यसरी हामीले at once if you keep this data in the calculator then you will get here 215 okay similarly 140 into 0.10 plus 190 into 0.15 plus 240 into 0.20 plus 240 into 0.25 plus 240 into 0.30 okay from here what will get 222.5 222.5 okay similarly 110 into 0.10 plus 160 into 0.15 plus 210 into 0.20 plus 260 into 0.25 plus 260 into 0.30 okay from here we'll get यसबाट पनि हामीले क्याल्कुलेट गर्दा we'll get 220 okay direct from the calculator you can calculate it okay again 82 into 0.10
130 into 0.15 plus 180 into 0.20 plus 230 into 0.25 plus 280 into 0.30. Okay, after calculation you will get here 205. Okay, now we have to look at here. Yeah, observe गर्नु पर्यो है. Last column मा let's observe here. यो last column मा हामीले observe गर्दाखेरि 200, 215, 222.5, 220 and 205. यति मध्येमा maximum कुन हो त 222.5. So right here max. किन भन्दा यसैबाट हामीलाई डिसिजन लिन सजिलो हुन्छ अब. ओके, we will take the decision. नलाई यसमा हामीले डिसिजन कसरी लिने त? How to take the decision? Which one is maximum? यहाँ हामीले maximum find out गरिसकेका छौं. यो maximum कै corresponding जुन stock alternative हुन्छ त्यही डिसिजन हामीले गर्नुपर्ने हुन्छ. Just remember this one. 220.5 को 222.5 को corresponding stock alternative भनेको S3 हो. Okay, from that one we are going to decide here. Okay, so let's do. अब यस पछाडी हामीले के गर्नुपर्छ त? हामीले डिसिजन. Okay, क्वेशनमा हामीलाई के भनेको छ? How many copies should be ordered? Okay, how many copies should be ordered भनेको छ. यहाँ कति कपी अर्डर गर्नु पर्ला? That is asked here. Okay, हामीलाई त्यो कुरा चाहिँ सोधेको छ. कति कपी चाहिँ अर्डर गर्नु पर्ला? So let's take the decision. है अब हामीले यही आधारमा we are going to take here decision. अब डिसिजन लियौं है त. यही आधारमा हामीले डिसिजन लिनु पर्यो. We are going to write here decision. What will be the decision here? अब डिसिजन भनेको के हुन्छ त यसमा? In the in the above payoff table you can write here. In the above payoff table. हामीले यो पे अफ टेबललाई हेर्दाखेरि ओके यहाँ त हाम्रो अलोङ साइडमा पे अफ टेबल छ. ओके, तपाईहरुले चाहिँ त्यहाँ सल्भ गर्दाखेरि कपीमा माथि हुन्छ होला. त्यही भएर मैले इन द अबोव पे अफ टेबल भनेर लेखिरहेको छु है. इन द अबोव पे अफ टेबल द म्याक्सिमम इन द अबोव पे अफ टेबल द म्याक्सिमम हाम्रो म्याक्सिमम कति आएको छ हेर्नु त त्यहाँ. द म्याक्सिमम EMB इज RS 222.5. Okay, 222.5 चाहिँ यो हेर्नु 222.5 यो चाहिँ केसँग करस्पोन्ड छ त? which corresponds to केसँग correspond छ त? S3 is equals to 12. which corresponds to S3 is equals to 12. Okay, S3 is equals to 12. त्यही भएर अर्डर के हुनु पर्छ? hence 12 copies. Okay, hence 12 copies of magazine. 12 copies of magazine should be ordered. In this way we can take the decision easily. Another decision यसरी सजिलै आउँछ. In the above payoff table the maximum EMB भनेको हाम्रो कति आयो? 222.5. त्यसको corresponding stock alternative भनेको 12 हो. Hence 12 copies of magazine should be ordered. 12 copies of magazine के गर्नु पर्यो त? अर्डर गर्नु पर्यो. ओके, दिस इज वान क्वेशन है. अब हामीसँग अरु क्वेशनहरु के छ? लेट्स सी देयर. तपाईले क्वेशनमा देखिसक्नु भएको छ. अब यस पछाडीको हाम्रो क्वेशन भनेको क्याल्कुलेसन अफ एक्सपेक्टेड प्रॉफिट विथ परफेक्ट इन्फर्मेसन. ओके, अब यस पछाडी हेर्नु होला. क्याल्कुलेसन अफ एक्सपेक्टेड प्रॉफिट with perfect information. Calculation of expected profit with perfect information. यो क्याल्कुलेट गर्नु छ. ओके, यो भनेको वास्तवमा के हो त? EPPI हो. यो भनेको EPPI सर्ट फर्ममा हामीले यसलाई EPPI भनेर लेख्न मिल्छ. क्याल्कुलेसन अफ एक्सपेक्टेड प्रॉफिट विथ परफेक्ट इन्फर्मेसन भनेको EPPI. ओके, E भनेको एक्सपेक्टेड, P भनेको प्रॉफिट विथ P भनेको इन्फर्मेसन है. बुझ्नु होला है. एक्सपेक्टेड प्रॉफिट विथ परफेक्ट इन्फर्मेसन. यो भनेको चाहिँ कसरी आउँछ? यो चाहिँ हामीलाई यो परफेक्ट इन्फर्मेसन भनेको डायगोनलमा हुन्छ है. परफेक्ट इन्फर्मेसन भनेको डायगोनलमा हुन्छ. कसरी हुन्छ त? डायगोनलमा जहिले पनि स्टक र डिमान्ड एक्ज्याक्टली इक्वल हुन्छ. ओके, डायगोनलमा हेर्नु होला. डायगोनल पे अफमा चाहिँ के हुन्छ त? एक्ज्याक्टली स्टक र डिमान्ड एक्ज्याक्टली सेम हुन्छ. अब त्यस्तो कन्डिसन त हामीले रियल लाइफमा भेटाउँदैनौं. ओके, तर अब यसरी स्टक र डिमान्ड एक्ज्याक्टली एउटै भयो भने त्यो बेलामा चाहिँ एक्सपेक्टेड प्रॉफिट विथ परफेक्ट इन्फर्मेसन हो त्यो भनेको. ओके, त्यही भएर
EPPI को फर्मुला सम्झिनु होला EPPI इज इक्वल्स टु के हुन्छ त समेसन डायगोनल पे अफ इन्टु probabilities. Okay, summation diagonal payoff into probabilities. ल हेर्नु होला diagonal payoff र क्रस पर्छ त 200 into 0.10 plus 220 into 0.15 220 into 0.15 okay त्यस पछाडी हेर्नु होला plus 240 into 0.20 240 into 0.20 त्यस पछाडी plus 260 into 0.25 okay 260 into 0.25 okay plus this was 280 into 0.30 280 into 0.30 हेर्नु त हाम्रो डायगोनल मा कति छ त 200 220 240 260 280 करस्पोन्डिङ प्रोबेबिलिटी लाई हामीले मल्टिप्लाई गर्यौं भने then at once if you keep this data in a calculator you will get the answer that is RS 250 okay oh अब calculate expected profit with perfect information भनेको complete information भयो भने okay कति डिमान्ड हुन्छ कति स्टक राख्नु पर्छ भन्ने कुरा पर्फेक्ट इन्फर्मेसन छ भने त्यो बेला expected profit with perfect information भनेको कति आउँछ त RS 250 हुन्छ है okay अब यो भन्दा अगाडि तपाईहरुलाई थाहा छदै छ सिन्स यो हामीले माथि जुन एक्सपेक्टेड मोनेटरी भ्यालु छ नि एक्सपेक्टेड मोनेटरी भ्यालु भनेको EMV फर हामीले अप्टिमल स्टक भनेको म्याक्सिमम स्टक राख्दाखेरि EMV कति आउँछ भन्ने कुरा हामीले क्याल्कुलेट गरिसकेका छौं दैट इज RS 222.50 फ्रम द टेबल यु क्यान सी ओके टेबलबाट हेर्नु होला तपाईले टेबलबाटै हामीले क्याल्कुलेट गरिसकेका छौं नि EMV भनेको एक्सपेक्टेड मोनेटरी भ्यालु फर अप्टिमल स्टक है त यो भनेको अप्टिमल स्टक हाम्रो यहाँ 12 राख्यो भने हाम्रो एक्सपेक्टेड मोनेटरी भ्यालु भनेको RS 222.50 हुन्छ ओके दैट वी हैव अलरेडी क्याल्कुलेटेड ओके अब यो हामीले सिम्पली क्याल्कुलेसन अफ एक्सपेक्टेड प्रॉफिट विथ परफेक्ट इन्फर्मेसन फाइन्ड आउट गरिसक्यौ अब हामीसँग के छ त क्याल्कुलेसन अफ एक्सपेक्टेड भ्यालु अफ परफेक्ट इन्फर्मेसन है त अगेन हामीले के फाइन्ड आउट गर्नु छ अगेन व्हाट वी हैव टु फाइन्ड हियर again calculation of expected okay again calculation of expected value of perfect information है perfect information को हामीले कति तिर्नु पर्ला या यो न्यूज स्ट्यान्ड अपरेटरले कति तिर्नु पर्ला क्याल्कुलेसन अफ एक्सपेक्टेड भ्यालु अफ पर्फेक्ट इन्फर्मेसन यो पर्फेक्ट इन्फर्मेसन के रे एक्वायर गर्नको लागि चाहिँ कति तिर्नु पर्ला भन्न खोजे है यो क्याल्कुलेसन अफ एक्सपेक्टेड भ्यालु अफ पर्फेक्ट इन्फर्मेसन भनेको चाहिँ EVPI हो EVPI बुझिहाल्नु भयो एक्सपेक्टेड भ्यालु अफ पर्फेक्ट इन्फर्मेसन EVPI ल EVPI कसरी क्याल्कुलेट गर्ने EVPI कसरी क्याल्कुलेट गर्छौं त हामी EVPI को फर्मुला के हुन्छ EVPI इज इक्वल्स टु हाम्रो EPPI मैक्सिमम प्रॉफिट हुन सक्ने कन्डिसन कति हुन्छ त EPPI हो है एक्सपेक्टेड मैक्सिमम एक्सपेक्टेड प्रॉफिट EPPI हो र हामीले चाहिँ क्याल्कुलेसनबाट पे अफ टेबलबाट हामीले के गरेका छौं त EMV फर अप्टिमल स्टक फाइन्ड आउट गरेका छौं EMV फर अप्टिमल स्टक दिस वी हैव फाउन्ड अलरेडी यो त फाइन्ड आउट गरिसक्यौ ओके हो यो दुईटा बीचको डिफरेन्स भनेकै पर्फेक्ट इन्फर्मेसन को लागि पे गर्नुपर्ने अमाउन्ट आउँछ है बुझिराख्नु होला है त किन भन्दा पर्फेक्ट इन्फर्मेसन भयो भने यति हुन्छ एक्सपेक्टेड प्रॉफिट RS 250 हुन्छ ओके र हामीले यो कन्डिसनल पे अफ एक्सपेक्टेड पे अफ टेबलबाट हामीलाई म्याक्सिमम ओके यहाँ चाहिँ EMV एक्सपेक्टेड मोनेटरी भ्यालु भनेको कति हुन्छ त 222.5 हुन्छ सिम्पली पे अफ टेबल बनाएर सल्भ गर्यौ भने एक्सपेक्टेड प्रॉफिट यो हुन्छ भने कम्प्लिट इन्फर्मेसन भयो भने यो हुन्छ त्यसैले यहाँ कम्प्लिट इन्फर्मेसन एक्वायर गर्नको लागि कम्प्लिट इन्फर्मेसन एक्वायर गर्नको लागि हामीले कति रुपीस पे गर्नुपर्छ भन्ने कुरा यसबाट आउँछ त्यो भनेको एक्सपेक्टेड भ्यालु अफ पर्फेक्ट इन्फर्मेसन हो ओके त्यो भनेकै के हो त एक्सपेक्टेड भ्यालु अफ पर्फेक्ट इन्फर्मेसन को लागि पर्फेक्ट इन्फर्मेसन एक्वायर गर्न कति
भ्यालु तिर्नु पर्ला भनेको RS 27.50 तिर्नु पर्ला यसको त हामीलाई इन्टरप्रिटेसन पनि सोधेको छ सो राइट हियर ओके यसको इन्टरप्रिटेसन पनि सोधेको छ हामीले इन्टरप्रिटेसनलाई के गरौँ त लेट्स इन्टरप्रेट ओके since EVPI यहाँ हाम्रो EVPI के भयो त since EVPI is equal to हेर्नु त EVPI केसँग इक्वल छ EVPI is equal to RS 27.50 हेर्नु त 27.50 सँग EVPI इक्वल छ this means यसको मिनिङ के हो this means है त यसको मिनिङ के हो त this means at maximum बडीमा at maximum news stand operator should make expenses of RS 27.50 to get the perfect information okay this is the interpretation हेर्नु त interpretation के रहेछ त since EVPI is equal to RS 27.50 यसको meaning के हो this means at maximum बडीमा news stand operator should make expenses of RS 27.50 भनेको news stand operatorले RS 27.50 खर्च गर्नुपर्छ to get the perfect information है त perfect information प्राप्त गर्नको लागि के गर्नुपर्छ त RS 27.50 के गर्नुपर्छ खर्च गर्नुपर्छ okay so in this way we have completed here the solution of question number 10 है this is very important for the exam को लागि पनि एकदमै इम्पोर्टेन्ट छ okay 15 marks मा you will be asked in 15 marks किन भन्दा यसमा हामीलाई expected payoff table बनाएर okay अनि EMB पनि फाइन्ड आउट गर्ने डिसिजन गर्नुपर्ने क्वेशन छ डिसिजन पनि गर्यौं एक्सपेक्टेड मोनेटरी भ्यालु पनि हामीले फाइन्ड आउट गर्यौं त्यसपछि एक्सपेक्टेड प्रॉफिट विथ पर्फेक्ट इन्फर्मेसन पनि फाइन्ड आउट गर्यौं त्यसपछि EVPI पनि फाइन्ड आउट गर्यौं र यसरी इन्टरप्रिटेसन पनि गर्यौं भने ओके this type of question would be asked in long question है त तपाईलाई long question मा सोध्छ त्यो पनि 15 marks मा सोध्छ so this is very important question for the exam as well okay and very important question we solved today okay so यसरी हामीले यो के गर्यौं त कम्प्लिट गर्यौं